शुभमंगलम झोड़ले ना बीबी रखाल जन्मथला धनकुटा हाल नया वर्ष काठमाडौँ र मगर बुद्ध सेवा समाज सदस्य नेपाल मगर बुद्ध सेवा समाज 2052 साल देखि हाम्रो छलफल हुँदा हुँदै 2057 सम्म आधिकारिक संस्था चाहिँ दर्ता भई मगरहरूको लागि आफ्नो भाषा लिपि संस्कार संस्कृतिको अभियानमा हामी हिँडिरहँदाखेरि नेपालमा बुद्ध जन्मेको देश भनेर विश्वले चिनिन्छ। त्यसकै आधारमा हामी पनि अब मगर पनि बुद्धिस्ट हौँ भन्ने चाहिँ हामीले 57 सालमा चाहिँ संस्था दर्ता गरेर आजको मितिसम्म आउँदाखेरि करिब करिब मगरहरू अहिलेसम्म आउँदाखेरि 7 लाखभन्दा बढी बुद्धिस्ट शिक्षा अध्ययन गर्दै हुनुहुन्छ र जो हाम्रो मगरहरू पनि थाई धम्मकाय बिहारको 1111 जना प्रवचित हुने कार्यक्रममा आजभन्दा सब मङ्गलम यो हाम्रो यो नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषदद्वारा निर्माण गरिने यो मङ्गल नालन्दा बुद्ध बिहारको यो परिसर यो जग्गा 62-63 सालपछि हामी चाहिँ लुम्बिनीमा 1111 जना मध्येमा मगरहरू जम्मा 700 भन्दा बढी उपस्थिति भएको थियौँ। त्यो कार्यक्रम चाहिँ थाई धम्मकाय बिहारले आयोजन गर्ने थियो। त्यो चाहिँ कुलपुर र पर्वतीय अस्थायी पर्वतीय हो। त्यहीबाट हामी चाहिँ बुद्ध शिक्षा चाहिँ अध्ययन गर्ने मौका पायौँ। त्यसकै सिलसिलामा हामीले अब मगरहरू चाहिँ अहिलेसम्म चाहिँ हाम्रो भिक्षु चामल गुरुमा कम भए तापनि करिब करिब अहिले 20 जनाभन्दा माथि चाहिँ हाम्रो भिक्षुहरू हुनुहुन्छ। त्यसै गरी सामेहरू 300 जनाभन्दा माथि हुनुहुन्छ। त्यसै गरी हाम्रो पवित्र गर्नेहरू 3 जनाभन्दा माथि हुनुहुन्छ। त्यसै गरी बुद्ध शिक्षा सम्बन्धी अध्ययन गरेका 7 जनाभन्दा माथि हुनुहुन्छ। यो चाहिँ हाम्रो नैतिक शिक्षा भयो। त आधिकारिक भौतिकमा चाहिँ हाम्रो बिहार नभएको हुनाले हाम्रो यो बिहार चाहिँ अहिलेभन्दा 6 वर्षभन्दा अगाडिदेखि हामीले बिहार निर्माण गर्ने भन्ने छलफल गर्दाखेरि मङ्गल नालन्दा बुद्ध बिहार बनाउने भन्ने हाम्रो निर्णय भयौँ। त्यही निर्णय अनुसार चाहिँ 2078 साल मङ्सिर महिनाको 18 गतेको निर्णय अनुसार हामीले बाँस तालिमको लागि चाहिँ धम्मकाय बिहारको अधिकारमा रहेका धर्मस्थली काठमाडौँ स्थित बाँस तालिम सुरुवात भएको आज करिब करिब 1 महिना पछाडि हाम्रो यो मगर बौद्ध सेवा समाजको केन्द्रीय प्रशिक्षित बिहार निर्माण चाहिँ यस थालामा हुँदैछन्। यो लुम्बिनी प्रदेश कञ्चन गाउँपालिका वार्ड नम्बर 4 7 बिघाभन्दा बढी जग्गा भएको थालमा हामीले यो तालिम केन्द्र स्थापना गर्न पायौँ। यो तालिम केन्द्रमा चाहिँ हाम्रो नेपालभरि मात्रै नभएर देश विदेश समेत हामीले अलिकति अभियान होस् भन्ने कुरा त बाँसको चाहिँ सिप मुलुक बिहार त्यसै गरी घर आफ्नो कर्चे रेस्टुरेन्ट अन्य कुर्सी टेबल फर्निचर पनि हामी यही तालिम केन्द्रमा चाहिँ हामी अब यो स्थापना गर्दैछौँ र यो जग्गामा हामी मगरहरूको चाहिँ एउटा पहिचानको लागि ऐतिहासिक हाम्रो पहिचान घरको डिजाइनमा बिहार बनाउँछौँ र त्यही अनुसार चाहिँ हाम्रो धम्म हल बन्दैछौँ। त्यही अनुसार हाम्रो चाहिँ अब यो कुटीहरू बन्दैछन्। त्यही अनुसार हाम्रो चैते पनि यस ठाउँमा बन्दैछन्। भावी योजना रणनीति हाम्रो त्यो छ र अहिले तत्कालको लागि चाहिँ हामीले थाई धम्मकाय बिहारको सहयोगमा भिक्षु कोण भन्देज्यूको अग्रसरमा नेतृत्वमा नेपाल मगर बौद्ध सेवाको अग्रसरमा 7 प्रदेशका प्रतिनिधिहरूसँग सरसल्लाह गरेर हामी चाहिँ यस कञ्चन गाउँपालिका 4 स्थित मङ्गल नालन्दा बाँस तालिम प्रशिक्षण केन्द्र हामीले आजसम्ममा करिब करिब यो एउटा तालिम केन्द्र चाहिँ अन्तिम हुँदैछ। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण मगर गैर मगर अनि त्यसै गरी हाम्रो राज्य सत्तामा रहेका हाम्रो केन्द्रीय समिति सङ्घीय त्यसै गरी प्रदेश त्यसै गरी चाहिँ हाम्रो
महानगरपालिका गाउँपालिका वडा नगरपालिका यी सबैबाट हामी आस्था गरेर सहयोगको लागि हामीलाई दिनुहुनेछ भने हामी चाहिँ सहयोगको आस्थामा बस्दैछौँ। हामी अब अभियान यो डिपेयरिङको लागि हामी अगाडि बढ्दैछौँ। त्यस डिपेयर अन्तर्गत हामीले चाहिँ थाई धर्मकाय बिहारबाट चाहिँ हामीलाई यो थाईहरूकै पहिचानमा भएका चैत्य पनि हामीले निर्माण गरिदिने हुनेछ भन्ने उहाँले चाहिँ वचन दिनुभएको छ। त्यसको लागि चाहिँ हामी आशा राख्दै हामी यो नारायण मङ्गलदाङ बुद्ध विहारलाई हामी लागि पर्ने छौँ भन्ने हाम्रो आजको यो निर्माण दिन निरन्तर जारी रहनेछ। भगवत सब मन हामी 2072 सालदेखि यो जग्गा प्राप्तिको लागि हामीले प्रोसेस चलिरहेका थियौँ र त्यसको लागि हामीले हाम्रो यो धमिनाताल सामुदायिक वन उपभोक्त समूहको 14 भेलाबाट हामीले यसलाई पारित गरेका थियौँ र यो जग्गा सुरुमा हाम्रो नेपाल मगर सङ्घ साबिक रुद्रपुर गाउँ समितिलाई प्रत्येक फागुन 15 मगर दिवस मनाउनको लागि भनेर उपलब्ध गराएको जग्गा हो र त्यही जग्गामा हामीले फेरि यो बौद्ध विहार निर्माण गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ नेपाल मगर सङ्घको तर्फबाट र नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषदको तर्फबाट र सो मुताबिक हामीले यहाँ यो प्रोसेस गर्दै गर्दै गएर अब अहिले चाहिँ यो हामीले यहाँ मङ्गल नालन्दा बौद्ध विहारको अस्ति गएको 2078 साल फागुन 4 गते हामीले हाम्रो भिक्षु उत्तरज्यूको बाहुलीबाट शिलान्यास कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ र अब यहाँ अहिले भर्खर यो देखिएको यो 5 तालिम केन्द्र तथा यो धम्म हल पनि बाँसबाट सम्पन्न भइसकेको छ, निर्माण सम्पन्न भइसकेको छ र आज यो भुइँ ढलाइ पनि काम सम्पन्न भयो र अब छिट्टै यहाँ बाँसको तालिमहरू सञ्चालन हुनेछन्। नेपाल मगर बौद्ध सेवा समाजको तर्फबाट यहाँ बाँस तालिम हुनेछ र यसको लागि अब हामी सबै यहाँको राजनीतिक दल, यहाँको सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँको जनप्रतिनिधिहरू, कञ्चन गाउँपालिका अध्यक्ष गोकर्णबहादुर छेत्रीज्यू, गाउँपालिका उपाध्यक्ष गोमा तारामज्यू, 3 नम्बर वडाको वडा अध्यक्ष नगेन्द्रबहादुर लामिछाने, 4 नम्बर वडाको वडा अध्यक्ष दुर्गासिंह छेत्रीज्यू लगायतका सबै जनप्रतिनिधिज्यूहरू अनि लगायतका सबै राजनीतिक दलका प्रमुखज्यूहरूको यसको लागि अहम भूमिका छ, उहाँको उल्लेखनीय भूमिका छ र त्यो भूमिका मुताबिक हामीले यो सबै गर्न सफल भएका छौँ र अब यो हाम्रो चाहिँ भविष्यमा यहाँ नेपाल मगर बौद्ध सेवा समाजले यहाँ के भन्छ मङ्गल नालन्दा बुद्ध विहार निर्माण गर्नेछ, त्यसको लागि पनि अब सबै तर्फबाट सकारात्मक सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु र यो अभियानमा हामी सबै जुट्नेछौँ, सबै चाहिँ लाग्नेछौँ र यो मङ्गल नालन्दा बौद्ध विहार, आजको यो बाँस तालिम केन्द्र, यो सबै हाम्रो चाहिँ थाइल्यान्ड स्थित धम्मकाय बुद्ध विहारका भिक्षु कर्णज्यूको प्रविधि बाँसको बाँसबाट निर्माण गरिने प्रविधिहरू उहाँले सहयोग गर्नुभएको छ र उहाँको नेतृत्वमा थाईबाट 3 उपासिकाहरू आउनुभएको छ। उहाँहरूले आजसम्म 11-12 दिनसम्म यहाँ अथक परिश्रम गरेर यो निर्माण गर्नुभयो र भविष्यमा पनि उहाँहरूले वचन दिनुभएको छ अन्य विहारहरू बनाउनको लागि पनि ध्यानकुटीहरू बनाउनको लागि पनि उहाँले सहयोग गर्नेछौँ भनेर भन्नुभएको छ र थाइल्यान्ड स्थित उहाँले विभिन्न दात्रीहरू पनि खोजेर बुद्ध विहार निर्माण गर्नको लागि पनि सहयोग गर्ने उहाँहरूले वचन दिइसक्नुभएको छ। हाम्रो भिक्षु भन्टे कर्णज्यूलाई साधुवाद छ, हाम्रो थाइल्यान्डको उपासिकाज्यूहरूलाई साधुवाद छ र यो सम्पन्न गर्नको लागि यहाँको यो स्थानीय कञ्चन गाउँपालिका वडा नम्बर 4 वीरेन्द्र चोक सिद्धार्थ टोलका हाम्रो सृजनशील आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू यहाँ खटिएर आउनुभयो, श्रमदान गर्नुभयो, त्यस्तै गरेर गुम्बा मगर टोल कञ्चन 3 लखनचोकबाट पनि आउनुभयो, सबै उहाँहरू ज जसले यहाँ श्रमदान गर्नुभयो उहाँहरूलाई पनि हामी यस समितिको तर्फबाट मङ्गल नालन्दा बौद्ध विहार समितिको तर्फबाट हामी धेरै धेरै साधुवाद टक्राउन चाहन्छौँ र आगामी दिनहरूमा पनि यही मुताबिक सहयोगको अपेक्षा गर्दछौँ। हस्त साधुवाद, सब मङ्गलम भवतु, सब मङ्गलम।